विगत केही दिनदेखि लगातार परिरहेको पानीले जताततै भूस्खलनका साथ प्राकृतिक आपदा बढिरहेको क्रममा 33 नम्बर समष्टि अन्तर्गत मल्लीको गडेली खोला क्षेत्रमा हिजो राति पहिरो साथै रोग ढालेर 3 घरलाई क्षतिग्रस्त बनाएको छ। यसै क्षतिग्रस्त क्षेत्रलाई केन्द्र गरी गोर्खा जनमुक्ति मोर्चा 33 नम्बर समष्टि अध्यक्ष अनुप छेत्री आज दलबलसहित घटनास्थलमा पुगेर पीडित परिवारहरूसित भेट गरी उनीहरूका समस्याहरूको जमिनी जायजा लिए। अध्यक्ष अनुप छेत्रीले आफूसित लिएर गएको त्रिपाल लगायत अन्य राहतका सामग्रीहरू उक्त पीडित परिवारहरूलाई प्रदान गरे भने पञ्चायतको तर्फबाट पनि त्राण सामग्रीहरू उनले दिलाएका छन्। उल्लेखनीय छ, हिजो राति मल्ली गडेली खोला क्षेत्रमा रोग ढलेर स्थानीय मोहम्मद मोदिन कासिम मन्चुरी अनि सरिता खातुनको घर पूर्ण रूपले क्षतिग्रस्त बनाएको छ। उनीहरूसित आज अनुप छेत्रीले स्थलगत कुराकानी गर्दै उनीहरूलाई पार्टी अनि जिटिए साथै जिल्ला प्रशासनको तर्फबाट सक्दो सहायता पुर्याउने आश्वासन दिएका छन्। यसका साथै यस प्राकृतिक त्रासदीलाई लिएर कसैले पनि राजनीति नगरिदिन अनुप छेत्रीले अपिल गरेका छन्। आज समष्टि अध्यक्ष अनुप छेत्रीसित समष्टि नारी मोर्चा अध्यक्ष विनिता छेत्री लगायत मल्ली 139 नम्बर मोर्चा बुथ कमिटी अध्यक्ष मेगेन लामा, नर्मदा राई, श्वेता खातुन साथै अन्य कार्यकर्ताहरू पनि उपस्थित रहेका थिए। पीडित परिवार लगायत गाउँलेहरूले आफ्ना तमाम गुनासो मोर्चा टोली समक्ष राख्दै आफूहरूलाई यसरी परेको बेलामा सहायता पुर्याएकामा कृतज्ञता पनि प्रकट गरेका छन्। यहाँ बसेको हामी 5 2015 घर बगाएको हाम्रो बगेर हामी यहाँको अकबाई गरेको होइन, हामी दुःखलाई बसेको। अब हामी दुःख गरेर घर बनाए कति दिन हामी प्लास्टिकमा बस्ने भनेर चाहिँ अब हामी अलिक ऋण गरेर पनि हामी घर बनायौँ। बस्दा बस्दा अब यसरी पहिरो गयो, बिहान 9 पहिरो गएको, पहिरो गर्दाखेरि जाँदाखेरि हामीले चाहिँ बराबरलाई इन्फर्म गऱ्यो। हामीले इन्फर्म गर्दाखेरि उहाँले चाहिँ बिरबलाई पनि फोन गर्नुभयो। फोन गर्दाखेरि अब पहिरो त अब जाँदैछ, सबैको ज्यानको माया हुन्छ भनेर चाहिँ अब हामीले अब फोर्स नगरेको भनेर मान्छे तलमाथि केही भइहाल्यो भने पनि हामीलाई नि अफसोस। अहिले तपाईँहरूले चाहिँ कता कता चाहिँ अर्जी चढाउनु भएको छ? अहिले त यहाँ हामी त पञ्चायत अफिसमा पनि भन्नुभएको छ, यहाँ हाम्रो मिलिन भाइलाई पनि भनेको छ। अब यतिखेर त अब सबैपट्टि नै हामी सक्दै त हुन्छ, तपाईँ पनि गयो हामी त काहीँ भन्न सक्दैन। अब दुःख परेको बेला हो, यो कुनै पार्टीबाजी गरेको पनि हुन्छ। हामीले अब दुःख परेको कताबाट सहुलियत पर्छ? अब सहुलियत दिने टाइमै त हो यतिखेर। अहिले म माइती घरमा बस्दैछु अहिले, अन्त अहिले माइती घरमा बस्दाखेरि मलाई फोन आयो त म यहाँ। अब सुन्नुहोस्, आज जुन चाहिँ यो आज मल्ली स्थान यो के जग्गा भन्छ यो तपाईँको अहिले गरेली खोला, जहाँबाट चाहिँ रुख यो अब अहिले यसरी आएको छ, यो पहिरोले अब एक्सिडेन्ट केस आज 3 घरलाई भेटेको ड्यामेज भएको छ होइन त? के नाम छ यो पहिरो जानेको भन्नुहोस् त? 3 3 घर गएको छ नि, जुन चाहिँ तपाईँहरूले सबैले तपाईँ जस्तै अहिले उयसबाट त पाउनुभयो, पञ्चायतबाट तपाईँले के पाउनुभयो? एउटा तिर्पल पाउनुभयो। त्यसो न यहाँनिर कुनै मान्छे दुर्घटना त्यस्तो नानीहरू एक्सिडेन्ट केही त भएन मान्छेहरू? तर यो राति भएको भए त घटना हुन्थ्यो कि, तर हामी बिहान 9 पहिरो जाँदाखेरि घर छोडेर भएको। अहिले एउटा काम गर्नुहोस्, तपाईँले जुन प्रकारले यहाँले बस्नुहुन्छ त्यहाँ घरमा नबसिदिने तपाईँहरूले गरिदिनुहोस्। आज पनि यो पहिरोको रुखहरू हामी देख्दैछौँ र यताउता जति पनि तपाईँहरू अब यो आज दिन रुखको है डर छ यहाँनिर, तपाईँहरू होसियार बसिदिने। जुन चाहिँ म आज मल्लीवासी गरेरै खोलाएको अब यहाँ मेगेन भाइ अब भाइ यहाँ हाम्रो आज मेगेन भाइ बुथ कमिटी प्रेसिडेन्ट पनि आउनु भएको छ, म समष्टिको प्रेसिडेन्ट खुद पनि आइरहेको छु, यहाँ नारी मोर्चा प्रेसिडेन्ट पनि आउनु भएको छ र यता नारी मोर्चा मल्लीको प्रेसिडेन्ट पनि हुनुहुन्छ र अन्य सबैजना हामी भेला भएको छौँ र यहाँ हामी जसरी गर्नु सक्छौँ हाम्रो पार्टी तर्फबाट म अलिकति यहाँबाट केही गर्नु भए आशा गर्नुहोस्। म आशा गर्छु कि तपाईँहरूलाई जे पनि गर्नु छ म यहाँ अलिकति आज म केही तपाईँहरूलाई भन्छु र
र मेरोबाट पनि अलिक तिर्पल म दिएर जान्छु तपाईँहरूलाई र ओढाइदिनुहोस् यो र छिटोमा छिटो रुख आजै निकाल्ने कोसिस गरौँ र कसलाई यो भन्नुपर्ने हो अहिले तपाईँहरूसँग बात मार्छु म र कसरी हामीले गर्नुपर्ने हो यो पनि अहिले म यसलाई ठिक गरिदिन्छु र तपाईँहरू रुखको छेउमा चाहिँ कतिजना चाहिँ होसियारी बस्दिनुहोस् अहिले पहिरोकै जग्गा छ अब मान्छेले सबलाई भन्छ यो जग्गामा केही छैन कि छ त्यसलाई आज नहेरौँ नहेरेर त हाम्रो मान्छे जातिपट्टि याद गरौँ न होइन मान्छेले के भन्छ होइन पेपरको कुरा नगरौँ आज पेपरको कुरापट्टि होइन मान्छेको ज्यान बाँच्छ कि बाँच्दैन त्यो हेर्नुपर्छ पेपर भोलिको दिनको कुरा हो हेर्नुहोस् भोलिको दिनको कुरा हो पेपर हुनु नहुनु आज यहाँनिर गडेली खोला मल्लीमा चाहिँ मान्छे बाँच्छ कि बाँच्दैन यो रुखको स्थितिले यहाँको मान्छेलाई प्रब्लम कस्तो छ त्यो घर तिनवटा घरलाई खति भएको छ त्यो घरलाई चाहिँ खानु छ कि छैन अब त्यो विचार गर्नु मात्रै म तपाईँहरूसँग आएको हेर्नुहोस् अहिले नै म आएर चाहिँ घर बनिन्छ भन्ने छैन हेर्नुहोस् है म यहाँ आएर चाहिँ घर बनिन्छ भन्ने छैन हौडी गर्दिनँ म आज समस्या मात्रै हेर्नु आएको तपाईँहरूलाई हेर्नुहोस् समस्या मात्रै बुझ्नु आएको हेर्नुहोस् म आउने बित्तिकै तपाईँ घर चाहिँ बनिहाल्छ भोलिदेखि इँटा लाग्छ होइन त्यो आश्वासन दिनु आएको होइन तर मैले यहाँको मान्छे चाहिँ ठिक छ कि छैन यहाँको मान्छेलाई खानु व्यवस्था छ कि छैन यहाँको मान्छेहरू अहिले यो रुखले ड्यामेज भयो कि भएन यो नानीहरू हामी सानसानो बालाका देख्दैछौँ यिनीहरूको कन्डिसन कस्तो छ आज त्यो त एसोसिएसनमा आएको र तपाईँहरूले एउटा आज गर्नुहोस् जे मेरोबाट सहयोग गर्नु सक्छु म प्रेम त्यो के अरे समष्टि प्रेसिडेन्टबाट त्यो चाहिँ तपाईँहरूलाई म दिएको हुन्छु बुझ्नुहुन्छ तर जे यहाँनिर घर बनिने अब आज घरलाई रिपेयर गर्ने त्यो चाहिँ म पिछेको दिनमा हाम्रो आज पनि जिटिएमा अनिल थापाज्यू हुनुहुन्छ विनय तामाङज्यू हुनुहुन्छ उहाँसँग कुराकानी गरेर हाम्रो जिल्ला समिति हुनुहुन्छ आज बिडिओहरू को कोसँग कुरा गर्नुपर्छ हामी बसेर के को सहुलियत पाउँछ तपाईँहरूलाई त्यो पछाडि भन्नुहोला तर अहिले चाहिँ व्यवस्था यो नानीहरू चाहिँ बस्छ कहाँनिर यिनीहरूलाई राख्नु कहाँनिर यसकोमा चाहिँ व्यवस्था गरौँ अहिले यिनीहरू खानु के छ कस्तो छ त्यो व्यवस्थामा चाहिँ हामी हिँड्यौँ भने चाहिँ मैले चाहिँ पक्का देखेँ भोगेन त तपाईँहरू के भन्नुहुन्छ भोगेनले भन्नुहोस् अहिलेको अहिले घर बनिन्छ भन्ने चाहिँ आश नगर्छौँ जे छ म चाहिँ भन्छु अहिले यो रुखहरू हटाएर अलिअलि साइड लेभल गरेर यो अब हाइवे पर्दैछ अहिले यो होइन मल्ली हाइवे हो अब खानुको व्यवस्था के छ मलाई अहिले भन्नुहोस् तपाईँहरूले त्यो चाहिँ म तपाईँहरूलाई प्रबन्ध गरेको हुन्छु मेरो समष्टिको थ्रुबाट चाहिँ खानु म तिर्पल र अन्य नानीहरूको लागि के छ कस्तो व्यवस्था गर्नुपर्छ त्यो नानीहरूलाई कहीँ सिफ्टिङ गर्नुपर्छ भने पनि यसको रिस्क म लिन्छु ठिक छ यो नानीहरूलाई खानुको कहाँ टुङ्गो छैन बस्नुको टुङ्गो छैन भने भन्नुहोस् अहिले म घर किराई गरिकन म कहीँ न कहीँ नानीहरूलाई व्यवस्था गरेको हुन्छु होइन अरू भन्नुहोस् तपाईँको प्रब्लम के छ आएको बेलामा माइती घरमै बसिरहेको छु हो हजुर मैले हाम्रो कुलमुनि दाजुभाइहरू छ त्यहीँ बसिरहेको छु हजुर खानापिना पनि भाइ बुहारले खुवाइदिँदैछ हजुर अब हामी अब टेन्सन त अब लिनु पनि अब के लिनु अब किस्मतमा थिएन गइहाल्यौँ बुहारीहरूले पनि सम्झाइरहेको छ दिदी टेन्सन नलिनु अब घरको बुढा गएको र घर घर बेघर भएको मान्छेलाई जति सम्झ्यो त अलिक त टेन्सन पनि छ तर खानापिना हाम्रो बुहारीहरूले पनि गर्दैछ र म एउटा अझै पनि एउटा रिक्वेस्ट गर्छु जति पोलिटिकल पार्टी हुनुहुन्छ हिलमा यसलाई यो रुख लडेकोलाई त पोलिटिक्स नगरिदिनु र म यहाँ आज गडेली खोलाबाटै भन्दैछु जनताको माझाबाट हुन्छ यो 33 नम्बर समष्टि पर्छ त्यसले गर्दाखेरि कसैले पोलिटिक्स नगरिकन जे नानीहरूको व्यवस्था छ यो घरलाई आज परेको घरलाई चाहिँ कसरी गर्नुपर्छ भन्ने हामी आएको हौँ र यसमा चाहिँ कसैले पनि आएर यो गरेर ऊ गर भन्ने चाहिँ नगरिदिनुहोस् जसलाई पनि म रिक्वेस्ट गर्छु किनभने यो चाहिँ एउटा दुर्घटना भएको हो र त्यसमा चाहिँ म आज पार्टी कुनै पार्टी अहिलेसम्म नआएको सुन्दा म आइपुगेँ र मैले अहिले मात्रै मेगेन भाइको मुखबाट फोन गर्दा म तुरन्त गाडी निकालेर आएको हेर्नुहोस् न म हिजो आइपुग्ने थिएँ म मलाई खबर पनि पाइनँ र मेगेन भाइले आजभन्दा म आइपुगेँ होइन तपाईँहरू चिन्ता नगर्नुहोस् तपाईँले मेरो फोन नम्बर लानुहोस् म यातायात जति बेला पनि तपाईँको अगाडि उभिएको हुन्छु तपाईँ चिन्ता गर्नु पर्दैन आज जे पनि जस्तो छ यहाँबाट म तपाईँहरूलाई कहाँ राख्नुपर्छ यो नानीहरूलाई त्यसको व्यवस्था तपाईँहरूलाई गरिदिन्छु यो नानीहरू सुर्ता गर्ने काम छैन तपाईँहरू मेरो एउटा जनता हुनुहुन्छ त्यसले गर्दाखेरि म तपाईँहरूसँग जसरी हुन्छ तपाईँको व्यवस्थामा काम गरेको छु ल लगाएर अलिक